नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा पछिल्लो समय ह्वात्तै बढेको मूल्यको विषयमा चर्चा गर्दैछौँ। अहिले हेर्ने भने पेट्रोलियम पदार्थको मूल्य मात्र होइन, खाद्यान्न लगायतका अनेक वस्तुहरूको मूल्य आकाशिएको छ र आम नागरिकहरू मूल्य यो तिर्नु पर्दाखेरि चपेटामा परेका छन्। गुनासो गरिरहेका छन्। यो मूल्य घटाइदिनको लागि सरकारसँग पटक पटक आग्रह अनुरोध पनि गरेका छन्, तर सरकार भने मौन छ। यो विषयमा जनताको स्वभावको विषयमा, जनताको जीविकाको विषयमा सरकार त्यति सहज, त्यति ध्यानाकर्षण भने भएको देखिँदैन। जनता भनिरहेका छन् हामी बेरोजगार छौँ, हामीसँग पैसा छैन, कसरी सामान किनेर खाने। त्यसमा पनि भएको सामान पनि गुणस्तर छैन। त्यति मात्र होइन, सामान किन्नको लागि पैसा छैन, महँगी बढ्यो, सङ्कट आयो, आर्थिक अभाव छ भनेर जनताले हार गुहार गरिरहँदाखेरि सरकारले गर्छु भनेको छ, तर कहिले गर्छ यो प्रश्न सधैँ सरकार सामु उभिएको छ। र सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महँगी बढिसकेपछि आज दिउँसो 2 बजे भिरकुटी मण्डपबाट एउटा नारा जुलुस पनि, विरोध जुलुस पनि निकाल्दैछ। त्यो जुलुस यो बसन्तपुरमा जानेछ। विशेष गरी यो महँगीको विषयमा नेकपा एमालेका भातृ संस्था, युवा नेताहरू, पार्टीका नेता कार्यकर्ता आज विशेष गरी जनताको पक्षमा ओर्लिँदैछन्, जनविरोध गर्दैछन्। जनतालाई बचाउनु पर्यो, यो महँगीबाट कसरी छुटकारा दिन सकिन्छ भने नेकपा एमालेका युवाहरू जुर्मुयाएका छन् र आज विशेष कार्यक्रम पनि गर्दैछन्। चुनाव आउँदैछ, चुनावको तयारी नेकपा एमाले कसरी गरेको छ र आफ्नो पक्षमा मत खसाल्नको लागि, पहिलो पार्टी बन्नको लागि र जनताको ध्यान तान्नको लागि नेकपा एमालेको आगामी रणनीति, एजेन्डाहरू के कस्ता हुनेछन्, यो विषयमा पनि संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ र सँगसँगै मुस्लिम इतिहाद संगठनका अध्यक्ष पनि हुनुहुन्छ सिराब फारुकीज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। यसलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त आज तपाईँहरूले महँगी विरुद्ध विरोध जुलुस निकाल्दै हुनुहुन्छ भिरकुटी मण्डपबाट, त्यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् न। यो सरकारले रियलमा यो जनताप्रति उत्तरदायी देखिएन। यो कारणले हाम्रो प्रतिपक्षको भूमिका पनि हो। हाम्रो सरकार योभन्दा पहिला पनि जे जनताको पक्षमा काम गरेको कारणले हामी जनताको पक्षमा उभिने आज जे यो रैली चाहिँ हामी विरोध सभा चाहिँ हामी गर्दैछौँ। यो भिरकुटी मण्डपबाट हामी चाहिँ बसन्तपुरसम्म चाहिँ जाने हो। 2 बजे हामी चाहिँ श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले सम्बोधन गर्नुहुनेछ। उहाँको उपस्थितिमा उहाँले सम्बोधन गर्नुहुन्छ त्यो कार्यक्रमलाई। कार्यक्रम आज एक दिनको लागि मात्रै हो? एक दिनको लागि मात्रै हो। त्यो एक दिनको विरोध जुलुसले महँगी हट्ला त फेरि? ठिक छ, कारण हाम्रो यो सरकारले अब बिल्कुलै व्यवस्था, जनतालाई व्यवस्था गरिरहेको छ। यसमा चाहिँ जनतालाई हामी चाहिँ आवाज दिने, जनतालाई चाहिँ यो जगाउने काम चाहिँ हामी गरिरहेका छौँ। यो जुलुसमा नेकपा एमालेका नेता कार्यकर्ता, भातृ शुभेच्छुकहरू, शीर्ष नेताहरू, अध्यक्षज्यूको पनि उपस्थिति रहनेछ कि जनताको सहभागिता हुन्छ कि हुँदैन? यो जनताको पुरै सहभागिता, उपत्यकाको टोटली जनता चाहिँ सहभागी हुनेछ। यो फुल्ली आज मौसमको कारणले केही कमी हुन सक्छ त चाहिँ, लेकिन त्योभन्दा माथि पनि हामी उठेर सबै पार्टीको जनवर्गीय सङ्गठन लगायत खास गरी स्पेसली यहाँको जनता, उपत्यकाको जनता चाहिँ यसमा सामेल हुनेछ। के छ नारा तपाईँहरूको आज विशेष कार्यक्रम के छ? अब यो महँगीको बारेमा अब भन्नु पर्दैन, अब चाहिँ सबैले थाहै छ। यो सरकारले हामी आफैले भोगेका छौँ, हामी आफै उपभोक्ताकर्ता हौँ होइन, भोगिरहेछौँ हामी चाहिँ। रियलमा यो सरकारले गठबन्धन सरकार बिल्कुलै ध्यान दिए छैन। आउने दिनमा अब योले जनताले सबक सिकाउने हो। यो संसदीय चुनाव आउँदैछ, त्यो संसदीय चुनावमा जनता पर्खिरहेछ। आउने दिनमा उहाँले जो है यो सबक सिकाउने हो उहाँले। यो गठबन्धनको सरकार बनिसकेपछि देशमा कोभिडको जुन खोपहरू लगाइयो, सुशासन दियो, सँगसँगै विविध खालका संविधानको रक्षा गरियो भनेर गठबन्धनको समीक्षा गर्ने हो भने गठबन्धनको सरकारले 1 वर्ष समीक्षा गरेको छ। सफल सरकार भयो पनि छ। प्रतिपक्षको नजरमा यो सफल सरकार हो कि होइन? होइन, यो त अब जनताले पनि बुझिसकेका छन्।
चाहेको चौपालमादेखि प्रत्येक ठाउँमा देश विदेशमा पनि कुरा आइसकेको छ। यो सरकार बिल्कुल फेलियर भएछ, प्रत्येक क्षेत्रमा फेलियर भएछ, चाहे वो स्वास्थ्यको क्षेत्र होस्, लाइन अर्डरको क्षेत्र होस्, या महँगाईको त चरम सीमा पुगिसकेको छ। अब सबैले भोगिरहेछन् त जो। अब आउने दिन चाहिँ रियलमा उहाँको लागि जो है राम्रो हुँदैन। भनेपछि गठबन्धन सरकार प्रतिपक्षको नजरमा सफल छैन। सफल छैन, बिल्कुलै सफल तर उहाँहरूले दाबी गर्नुभएको छ गठबन्धनको सरकार आजको आवश्यकता हो, यो निरन्तर बगिरहन्छ, यसले मूर्त रूप पाइरहन्छ, प्रदेश र केन्द्रको निर्वाचनमा जान्छ, ठिक छ। यो यसैबाट देशले निकास पाउँछ भनेको छ नि त गठबन्धन सरकार बनाउने उहाँहरूको एउटा चाहिँ अब ठिक छ, अब ख्याली पुलाव भनौँ अब चाहिँ यो त्यस्तो पकाइरहनु भएछ, ठिकै छ। अब आउने दिनमा जनताले देखाउने हो। यो अहिले चाहिँ नेकपा एमाले यो 3.5 वर्षमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकारले जो काम गरेको छ त्यसको मूल्याङ्कन अहिले गरिरहेछन्। आउने दिनमा उहाँले रियलमा सत्ता उत्साहित छन्, जनता उत्साहित छन् सत्ता दिनको लागि जो है। उहाँलाई जो है आउने दिनमा यो चाहिँ चाबी चाहिँ नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई देश हाँक्ने चाहिँ जिम्मा दिने हुन्छ। तर त्यो नदिने भनेर निकै कसरतमा गठबन्धन गर्ने दलहरू जुटिरहेका छन् आफ्नो पक्षमा मत पार्नको लागि, तपाईलाई कमजोर पार्नको लागि। कमजोर पार्न चाहिँ प्रयास गर्दै हुनुहुन्छ। बलियो बन्न सक्नुहुन्छ, अहिले कसरी बन्न सक्नुहुन्छ त? स्थानीय सरकारको निर्वाचनमा पनि भन्नुभएका थिए अध्यक्षज्यू लगायतका सबै नेताका शीर्ष नेताहरू, कार्यकर्तामा त्यो आशा थियो, तर स्थानीय सरकारको नतिजा त आउन सकेन पहिलो पोजिसनमा। हामी केही कमजोरीको कारणले हामी चाहिँ कमजोरी भयो त्यो चाहिँ। अब हामी त्यो सच्याउँदै हामी चाहिँ आउने दिनमा किनकि जनता त्यो स्थानीय चुनाव चाहिँ नितान्त चाहिँ स्थानीय चुनाव एउटा पार्टी लेभलमा नभनौँ, स्थानीय चुनाव कहीँ न कहीँ व्यक्तिवादी चरित्र पनि त्यहाँका हावी हुन्छ। त्यो कारणले पनि हाम्रो रिजल्ट त्यस्तो आएको हो। आउने दिन चाहिँ यो देशलाई देश बनाउनको लागि जो हो, यो चुनाव चाहिँ संसदीय चुनाव चाहिँ देश बनाउनको लागि हो। त्यसको देश बनाउनु चाहिँ एउटै राजनेता हो, त्यो केपी शर्मा ओली हुनुहुन्छ। उहाँ आउने दिनमा चाहिँ उहाँले नेतृत्व गर्नुहुन्छ। तपाईँहरूले विगतका निर्वाचनमा पनि देश बनाउनको लागि हामीलाई मत दिनुहोस् भनेर माग्नुभयो, भाँडो थाप्नुभयो, दिए पनि, तर खोइ देश बनेन। ठिक छ, त्यसमा मतको अपमान गर्नुभयो। अब हाम्रो पार्टीको तर्फबाट खास गरी नेकपा एमालेको तर्फबाट त्यो भएन। सुरुवातमै नेकपा माओवादी केन्द्र जुन खालको चाहिँ चरित्र उहाँले देखाउनु भयो त्यो जनतालाई जो छलङ्ग छ, जनतालाई जो सबै थाहा भइसकेको छ। आउने दिनमा उहाँले यसको चाहिँ हिसाब किताब गर्ने हो। तर तपाईँले यसो भनिरहँदाखेरि फेरि पनि नेकपा एमालेलाई पत्याउने विश्वास आधारहरू के छन् त? धोका दिएको हो? होइन, पार्टीले नेकपा एमाले धोका दिएको होइन। पार्टीले आफ्नो चाहिँ नीति अनुसार आफ्नो देशलाई जो है जनतालाई कसरी लिएर जानुपर्ने, जनतालाई कसरी राहत दिनुपर्ने, त्यो सबै काममा चाहिँ अगाडि बढिरहेकै हो। बिचमै उहाँहरूले जो है गठबन्धन सरकार बनाएर उहाँलाई जो है विस्थापित गर्ने काम जुन गरियो, रियलमा देशलाई पनि घाटा छ, जनतालाई पनि जो घाटा भएको छ। अब यो आउने दिनमा यो संसदीय चुनावमा जनताले जो है यसको प्रतिपूर्ति गर्छन्। तर तपाईँले भन्नुभयो देशमा विविध समस्या आइसकेपछि नेकपा एमाले सोचेको चाहेको अनुसार जनताको सपना पुरा गर्न सकेन भनेर तपाईँले भनिरहँदाखेरि अब नेकपा एमाले भित्र नीति, सिद्धान्त, विचार, विधान भन्दा पनि नेता प्रधान भयो, त्यसले गर्दाखेरि काम हुँदैन। होइन, हाम्रो चाहिँ यो प्रवृत्तिले गर्दाखेरि समस्या उत्पन्न भयो, विवाद छ, असन्तुष्टि छ, अझै पनि भन्छन् नि पार्टीभित्र। त्यस्तो खास नीति भन्दा पनि नेता, नीति हाम्रो प्रधान छ। हाम्रो खास गरी कार्यकर्ता, त्यहाँको मेन कार्यकर्ता हाम्रो चाहिँ यहाँ लिन्छन्। कार्यकर्ताको यो चित्त दुखाइ कुरा हो कि कार्यकर्ताले पनि गुनासो गरिरहेका छन्। एमाले भित्र नीति भन्दा पनि नेता प्रधान भयो, कार्यकर्ताको मनोभावना बुझेनन्, कार्यकर्ता के चाहन्छन्? होइन, नेता त अब नेता हामी चुनिसकेपछि नेता त प्रधान भइहाल्छन्, त्यो त स्वाभाविक कुरा हो। त्यो चाहिँ अब उहाँको नीति हामीले जुन पास गरेको नीतिलाई उहाँ अङ्गीकार गरिरहनु भएछ, अहिले त्यही लिएर जानुभएछ। त्यो श्रद्धेय अध्यक्षको नीति जुन छ त्यो नीति अनुसार उहाँले जो है एकदम अनुशासित भएर जो है पार्टी कार्यकर्ताहरूलाई लिएर जाँदै हुनुहुन्छ। त्यसमा केही कार्यकर्ताहरूले असन्तुष्टि हुन सक्छ। कार्यकर्ता सबैलाई समेट्न, सबैलाई ओगेट्न सकेछ पार्टीले, पुरै सबैलाई समेट्नु भएछ। उहाँ चाहिँ जो है पार्टीको नीतिले जुन मेहनत गरिरहनु भएछ, रियलमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष भएको नाताले उहाँले जुन हिसाबले पार्टी हाँक्ने जुन प्रयास गर्नुभएछ त्यो चाहिँ एकदम सराहनीय छ।
कहीँ पनि हुनेवाला तर चिज उहाँको छैन। नेतृत्व असफल भए भन्छन् नि। होइन, त्यस्तो त कहीँ पनि छैन। अब विरोधीहरूले भनिहाल्छन्, त्यसमा स्वाभाविक उहाँ कुरा हो। सफल एकदम 100% सफल हो उहाँ। अह उहाँ सफल हो। आउने दिनमा चाहिँ पनि उहाँ सफल भएर देखाउनु, आगामी निर्वाचनमा सफल हुन सफल भएर हामी चाहिँ देखाउँछौँ। के छ त्यस्तो तयारी रणनीति अब के बनाउनु भएको छ? रणनीति कसरी सफल हुने त अब त्यसो हामी भए? कार्यकर्ताको बलमा हो, जनता र कार्यकर्ताको बलमा। संगठन कमजोर छ त एमालेको। एमालेको सङ्गठन सबभन्दा बलियो छ यहाँ चाहिँ हाम्रो। पार्टी फुटेपछि त कमजोर भएको छ नि। बिल्कुलै भएको छैन। समाजवादी बनिसकेपछि कमजोर भएको छ। केही साथीहरू चुटिएर गएछन्। स्थानीयको निर्वाचनमा देखियो। केही साथी चुटिएर गएछन्, त केही फरक पर्नेवाला छैन। आउने दिनमा यो देशको चुनाव हो, यो स्थानीय चुनाव होइन, यो देशलाई चाहिँ बनाउने चुनाव हो। यो आउने दिनमा चाहिँ उहाँले जनताले पुरा पर्खेर बसेछन्। आउने दिनमा उहाँले हिसाब किताब गर्ने हो। तर तपाईँहरूले विगतमा पनि यस्तै कुरा भन्नुभएको थियो, हामीलाई जनताले पत्याउँछन्, माया गर्छन्, जनताको ध्यान हामीतिर छ भनेर विविध त्यस्ता चर्चित अनुहारलाई पनि पार्टीमा प्रवेश गराउनु भयो। तर आखिर निर्वाचनमा त त्यति धेरै आकर्षण त देखिएन नि त। नतिजा हेर्ने हो नि त, परिणामले मूल्याङ्कन गर्न सकिन्छ। परिणाम आइसकेपछि को कता छ भन्ने कुरा थाहा हुने हो नि त। यो अब रियलमा यो स्थानीय चुनावमा कहीँ न कहीँ फरक चुनाव हुन्छ। संसदीय चुनावभन्दा फरक चुनाव हो। अब स्थानीय चुनावको रिजल्ट चाहिँ पनि हामी पछाडि कहीँ पनि छैनौँ। एक्लै अगर लड्ने चुनाव चाहिँ हुन्छ भने चाहिँ हामी चाहिँ यसमा मत चाहिँ हाम्रो सम्मानित मत छ चाहिँ त्यसमा। अब खास गरी अब आउने चुनावको रणनीति हामी बनाइरहेको छौँ। ठाउँ ठाउँमा हाम्रो चाहिँ जो तपाईँहरू वाम एकता, चुनावी मोर्चा, तालमेल त्यतातिर चाहिँ छ कि छैन ध्यान? अब होइन, हामी कसैसँग जो निषेध गर्ने चाहिँ राजनीति हामी गरेको छैनौँ। हाम्रो नीति, हाम्रो पार्टीको विकासको उसमा चाहिँ पार्टी आउँदैछन् भने हामी चाहिँ लिएर जान्छौँ। चाहिँ वाम एकताको तपाईँ कसरत चाहिँ छ कि छैन? गठबन्धन फुटाउनको लागि नेकपा एमाले लागि परेको छ, हात धोएर भनेका थिए। त्यस्तो त अब आरोप प्रत्यक्ष रूप विपक्षीहरूले लगाउन सक्छ। तपाईँ पनि केन्द्र सदस्य हो, बैठक छलफलमा यस्ता खालका विषयहरू छन् कि छैन? होइन, हामी हाम्रो विचारसँग मिल्ने गरी जो पनि मिल्न सक्छ, हामी चाहिँ सहकार गर्न सक्छौँ। तपाईँहरूले बोलाउनु भएको छ त्यसो भए सबै पार्टीलाई? पार्टीले आह्वान गरेको छौँ। गठबन्धनभित्र पनि उपगठबन्धनको चर्चा भयो, वाम एकताको चर्चा भयो, कतिपय पुरानो नेकपा बिउताउने भन्ने चर्चा गरिरहेका छन्। अब यसको सङ्गारोमा तपाईँहरू वामपन्थीहरूको एउटा एकता हुन सक्छ? हाम्रो चाहिँ नेता, चुनावी मोर्चा, हाम्रो अग्रणी नेताहरूले त्यसमा होमवर्क गरिरहनु भएको छ। अहिले पनि होमवर्क चलिरहेको छ? होमवर्क चलिरहेको छ, त्यो राम्रो पनि छ, देशको लागि पनि राम्रो छ। वाम एकता भएपछि त झन् राम्रो चाहिँ कुरो चाहिँ अब त्यसको प्रयास हुँदैछ। अब चाहिँ त्यसमा कति सफल हुन्छ त्यो चाहिँ बेग्लै कुरा हो। तर कसले कसलाई वाम एकता भन्ने, त्यसमा पनि माफीको कुरा छ, एकले अर्कासँग माफी मागेन भने वाम एकता सम्भव छैन भन्ने कुरा आइसकेको छ। अब रियलमा अब यो वाम एकता माफीमा अल्झिया छ नि त वाम एकता त खासमा हेर्ने हो भने। अब वाम एकता रियलमा माफी दिने र लिनेको छ क्या यहाँ कुरा खास? त्यो त छ चाहिँ। अब आउने दिनमा यो बिस्तारै चाहिँ सबै अगाडि जाँदैछन्, जान्छन् पनि। अब सबै कुरा चाहिँ अब हामीले थाहा नहुन सक्छ। अब अग्रज नेताहरूले पनि थाहा छ यो कुरो चाहिँ। अब उहाँले जो समयमा उहाँले चाहिँ जानकारी गराउनुहुन्छ। तर वाम एकताको जुन चर्चा भयो नि बिचमा, तर अहिले हेर्ने भने पछिल्लो समय गठबन्धन नै ठिक हो भनेर फेरि प्रचण्ड फर्किसक्नु भएको छ कि उहाँले चाहिँ बिचमा वाम एकता चाहिन्छ, सेकेन्ड थर्ड पोजिसनका नेताहरू पनि वाम एकताको कसरतमा जुट्नु भएको थियो। नेताको घर दैलोमा पुग्ने, भेटघाट गर्ने, संवाद गर्ने, त्यस्ता केही नेताहरू भनौँ वामदेव गौतम एकताको पक्षमा हुनुहुन्छ, नारायण काजी श्रेष्ठ माओवादीबाट लगायतका केही नेताहरू होइन, यता समाजवादीका माधव कुमार नेपाल, जगन्नाथ खनाल मिल्नुपर्छ, आजको आवश्यकता भनेको वाम एकता हो, वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ, देश विकासको लागि, समाजवादको लागि भन्नुभयो। तर बिचमा यस्ता खालका क्रियाकलाप भए, भेट्ने काम भए, घर दैलोमा जाने काम पनि भयो, नेतासँग चियापान कार्यक्रम पनि भयो, तर ठोस निर्णय लिन सकिन, माफीमै अल्झियो के, अब गल्तीमै कोट्याइयो के। यसको यति गल्ती छ, म भन्दा बढी गल्ती उसले गरेछ, यदि उसले माफी माग्छ भने वाम एकता ठिक छ, अगाडि बढ्छ, होइन भने बढ्दैन भने एउटा इखो हुन्छ नि, रिस्क हो कि इख भन्छ नि, त्यसले गर्दाखेरि खास गरी एकता भन्ने कुरा अल्झियो। त्यो चाहिँ अब त्यस्तो कुरा आएको छ, त्यो चाहिँ त्यसमा सत्यता छैन। हजुर, रियलमा अब सबैले वाम एकताको लागि जो जुन इमान्दारीपूर्वक प्रयास गर्नुपर्ने हो त्यो प्रयास भइरहेकै छ। अब आउने दिनमा
चुनाव अगाडि वाम एकता हुन्छ कि हुँदैन, त्यसो भए तपाईँले प्रयास जारी छ भन्नुभयो। प्रयास त जारी छ। अब चाहिँ त्यसमा हाम्रो पार्टीको तर्फबाट प्रयास कुन कुन नेता हुनुहुन्छ तपाईँको पार्टीबाट वाम एकता हुनुपर्छ भनेर लागि पर्नु भयो आजभोलि चाहिँ? होइन, नेता अब त्यही पार्टीले हाम्रो केही नेता निर्देशन दिनुभएको छ अध्यक्षज्यूले? अध्यक्षजीले रियलमा गर्नुभएको छ। हाम्रो चाहिँ महासचिवले आफै गरिरहनु भएको छ। तर महासचिवले भन्नुभएको छ वाम एकता गठबन्धन यता चुनावी मोर्चा भन्दा पनि अब दुई ध्रुवीकरण भइसके पार्टीहरू नेपालमा काङ्ग्रेस त्यसपछि एमाले, अरू पार्टीको त अस्तित्व छैन भनिसक्नु भएको छ। त्यो क्लियर पनि हो। वाम एकता आजको आवश्यकता होइन, किन यो लागि पर्ने, यो समय खर्च व्यर्थ मात्र हो, यो अझ बढी व्यथिति हो भन्नुभएको छ उहाँले। रियलमा उहाँले जुन एउटा प्रयास गर्नुभएको थियो विगतको उसमा चाहिँ त्यो प्रयास चाहिँ असफल भएको कारणले उहाँले स्वाभाविक कुरा हो, उहाँको भनाइ पनि स्वाभाविक हो, भन्नुपर्ने हो। प्रयासमा कहीँ पनि अब ऊ छैन, उहाँको पनि बन्देज लगाउने खालको त्यस्तो केही पनि छैन। आउने दिनमा उहाँले पनि प्रयास गर्दै हुनुहुन्छ। उहाँ चाहिँ प्रयास अगर सफल भएमा पनि ठिकै हुन्छ। भनेपछि चुनाव अगाडि यो मङ्सिर अगाडि त सम्भव नहोला, थोरै गृह कार्य होला, पछि भने तपाईँहरू वाम एकता गरेर अगाडि बढ्ने हो। त्यसो भए वाम एकता गर्दा निकास हुन्छ त? फेरि विगतमा समस्या त भएकै हो, रियलमा नेताहरूले बुझ्नुपर्ने हो यो समाजवादतिर चाहिँ देशलाई लिएर जानुपर्ने छ भने चाहिँ त्यो वाम एकता गर्नैपर्छ र टोटली एउटा नीति चाहिँ बनाएर चाहिँ देशलाई विकासमा लिएर जानुपर्छ। त्यसको नेतृत्व चाहिँ अब निर्विकल्प चाहिँ हाम्रो चाहिँ नेकपा एमालेको सदस्य अध्यक्ष केपी शर्मा। तर प्रचण्डजीले आफ्नो आकाङ्क्षा इच्छा चाहना व्यक्त गरिसक्नुभयो, म प्रधानमन्त्री बन्न चाहन्छु, एउटा सपना छ, जनतालाई मेरो यो अन्तिम हो, अन्तिम अवस्थामा चाहिँ देश र जनताको लागि एउटा केही राम्रो काम गरेर इतिहास रच्न चाहन्छु भनेर प्रचण्डले फेरि पनि प्रधानमन्त्री पनि चाहना राख्नु भएको छ। उहाँको सपना छ अरे जनताको पक्षमा काम गर्ने। अब उहाँले त रियलमा सपना त उहाँ अब जनयुद्धमा पनि जनताले देखाउनु भयो। त्यसपछि बहुमत पाइसकेपछि पनि उहाँले देखाउनु भयो। त्यो सपना चाहिँ सबैले जनताले पनि देखिसकेका छन्, राजनीतिक पार्टीले पनि बुझिसकेका छन्। तर उहाँ आफ्नो सपना पुरा गर्नको लागि त लबिङमा हुनुहुन्छ, छलफलमा जुट्नु लबिङ गर्ने स्वाभाविक हो। राजनीति हो, जे पनि हुन सक्छ। उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, के थाहा? अब त्यस्तो त अर्थमन्त्री फेरि आइसक्नु भयो, सम्भावना त्यस्तो चाहिँ अब देखिए छैन। अब आउने दिनमा चाहिँ ठिक छ, अब यो गठबन्धन या परमादेशी सरकार भएको कारणले उहाँले गठबन्धनले नेकपा एमालेलाई पत्ता साफ गर्ने चाहिँ देखियो है। गठबन्धनले केही पनि फरक पर्नेवाला छैन। आउने दिनमा तपाईँ यही टेलिभिजन मार्फत चाहिँ म भन्न चाहन्छु, आउने दिनमा हाम्रो चाहिँ सङ्घीय चुनावमा बहुमतको साथ नेकपा एमाले चाहिँ पार्टी चाहिँ आउने हो। तर गठबन्धनले त्यही भनेको छ, बहुमत हाम्रो पक्षमा छ, हामी जाँदैन। उहाँभित्र चाहिँ धेरै सत्ता र शक्तिमा हामी रहन्छौँ, जनताको मनमा हामी झालझेल बढी छ, एकअर्कालाई परास्त गर्न चाहिँ बढी झालझेल छ। त्यसमा चाहिँ आउने दिनमा यो अगाडि आइहाल्छ। त्यो चाहिँ नेकपा एमालेलाई फरक पर्दैन। यदि वाम एकता भएन भने तपाईँहरू एक्लै चुनावमा लड्ने हो कि अथवा एक्लै चुनावमा जाने चाहिँ एक्लै चुनावमा जाने, त्यसपछि जनताको कमल थापासँग साँठगाँठ गरेर जाने कि नेपाल परिवार दलसँग लिएर जाने कि? हाम्रो नीति सङ्घ जो है अब सहकार गर्ने साथीहरूले पार्टीहरूले सानो पार्टीले पनि हामी चाहिँ सहकार गरेर जाने हो। अर्थमन्त्री त फेरि फर्किनु भयो नि। ठिक छ, अब परमादेशी सरकार छ, अब चाहिँ गठबन्धनको सरकार छ, त उहाँले बाध्यता छ, उहाँले चाहिँ नैतिकता छैन, अब चाहिँ जे पनि गर्न सक्छन् त। तर आक्रोश व्यक्त गर्यो नेकपा एमाले, किन विश्वास गरेन? संसदीय विशेष समितिको छानबिन जुन 11 जना थिए नि सदस्य, उहाँहरूको निर्णयलाई किन आपत्ति जनायो? रियलमा अब उहाँले नजानुपर्ने हो। अब नैतिकताको हिसाबले अब त्यो आइसकेपछि अर्थतन्त्र कहाँ गइसकेछ। हामी श्रीलङ्काको मुखमा गइरहेछौँ, श्रीलङ्काको बिल्कुल सेरोफेरोमा गइरहेछौँ। उहाँको जो अर्थतन्त्र चाहिँ अब त्यस्तो टाइममा पनि अब चाहिँ ख्याल नगर्नुपर्ने अब चाहिँ अब सरकारको चाहिँ यो मजबुरी हो उहाँको जो अर्थमन्त्रीले। तर माओवादीले गर्वको साथ भनेको छ उहाँ अब उहाँ केही दाग छैन, खराबी छैन, अब उहाँ त आरोप लगाइएको हो, हामीले चोखाएर ल्याऊ। उहाँ त 17,000 सुन पानी छर्क ल्याइसकेका छौँ, उहाँ हिरा हो भनेर ल्याए फेरि माओवादीले। 17,000 जनतालाई मारिसकेपछि पनि उहाँ गर्व गर्दै हुनुहुन्छ। उहाँ चाहिँ जो अब चाहिँ यो कुन नीति हो, कुन उनको अब सत्तालाई मात्र चाहिँ उहाँले जो है केन्द्रबिन्दुमा राखेर जो है उहाँ गर्दै हुनुहुन्छ। अब जनताले देखिरहेछ सबै कुरा चाहिँ। त त्यो तागत त देख्यो नि त माओवादीसँग, त कति भयङ्कर तागत रहेछ। तपाईँ त माओवादी त केही होइन भनेर भनेको थियो,
अब आउने दिनमा माओवादीलाई सिद्ध्याउनको लागि नेकपा एमाले लागि परेको छ भन्ने आरोप लाग्छ के तपाईहरुमाथि? त्यस्तो हामी कसैले जो जनार्दन सिद्ध्याउने शर्मालाई हामी जुन तपाईहरुले हाम्रो आफ्नो शक्ति बढाउने हो, हामी चाहिँ कसैले सिद्ध्याउने खालको चाहिँ हाम्रो रणनीति हुँदैन। हामी आफ्नो शक्ति बढाउने हो, हाम्रो चाहिँ आफ्नो जनतालाई हाम्रो कुरा लिएर जाने हो। तर एमालेको ध्यान चाहिँ माओवादी नेता कसरी हुन्छ सिद्ध्याउनेतिर छ भन्छन् हो। त्यस्तो त अब आउँछन्, त्यस्तो कुरा चाहिँ छैन। हाम्रो पार्टीको त्यो नीति छैन। हाम्रो पार्टीको नीति हाम्रो चाहिँ हाम्रो प्रवृत्ति त्यो विचार त्यो सोच छैन हाम्रो पार्टीमा त्यस्तो छैन। तर फेरि पनि म तपाईलाई भन्न चाहन्छु कि जस्तो कि जनताको पक्षमा प्रतिपक्ष जुन बोल्न सक्नुपर्ने आवाज बुलन्द पार्नुपर्ने तर कमजोर देखियो रे तपाईहरुको भूमिका। होइन, अब त्यो भूमिका कमजोर होइन। कहाँ छ प्रतिपक्ष भन्छन्? प्रतिपक्ष आन्तरिक विवादहरू मल्लियो, चाहिने नचाहिने विवादमा मात्रै बस्यो, त्यस्तो त खासै केही पनि छैन। संसद पनि अवरुद्ध गरे, केही समय जनताको जुन आवाज बन्ने थलो पनि सडकमा पनि आएन। होइन, अब जनताको तपाईहरुप्रति पनि आक्रोश छ के जनताको? ठिक छ, उहाँको स्वाभाविक कुरा हो। उहाँ जोसँग अपेक्षा हुन्छ त्यसैले पनि आक्रोश पनि या आफ्नो गुनासो पनि गर्न सक्छन्, त्यो ठिक पनि हो। जनताको अपेक्षा नेकपा एमाले प्रति बढी छ। आउने दिनमा यो अपेक्षा पूरा गर्ने हो जनताको। त्यो आउने दिन चाहिँ जनताको लागि र यो देशको लागि नेकपा एमाले बाहेक कुनै विकल्प छैन। जनताको आवश्यकता अपेक्षा के छ बुझ्या छ, नजिकबाट चिनिया छ? जनताको अपेक्षा सबभन्दा बढी चाहिँ कुनै पार्टी छ भने चाहिँ यो नेकपा एमाले छ। अहिले पनि पार्टीको श्रद्धेय अध्यक्षको निर्देशन, कार्यकर्ताहरूलाई निर्देशन, प्रशिक्षणको कुरामा उहाँले प्रष्ट चाहिँ निर्देशन दिनुहुन्छ। जनतासँग जनताको आवाज, जनताको समस्यालाई बुझ्ने गरी जनतासम्म नेकपा एमाले अझै पनि पुग्न सकेको छैन भन्छ नि जनता। फेरि ठिक छ, कहीँ केही कमजोरी हाम्रो चाहिँ उसमा छ भने चाहिँ चुनावको बेलामा घट्दैले गर्यो होला 6 महिना अगाडि। होइन, अहिलेदेखि हाम्रो चाहिँ चुनावपछि हारे पनि जिते पनि जनताको अवस्था के छ, स्थिति के छ, के खान्छन्, कसरी बसेका छन्, के चाहन्छन्, रोजगार दिनुपर्ने हो कि होइन, चामल दाल दिनुपर्ने हो कि, जीविकोपार्जन सहज बनाइदिनु पर्ने हो कि के भइरहेछ, बिरामी भए उपचार गरिदिनु पर्ने हो कि, पढ्न पाएका छन् शिक्षा दिनुपर्ने हो कि, खोइ त यो विषयमा बुझ्न गएको छ अब यो नेकपा एमालेले। अब अहिले बाढी डुबानको कुरा छ, बर्सातको समय छ, किसानले मल पाएका छैनन्। नेकपा एमालेले रियलमा यो भन्नु पर्दैन। नेकपा एमालेको कार्यकर्ता र उहाँसँग समर्थक यो आउने डिजास्टर जुन थियो हामीले चाहिँ देखिसक्नु भएछ। त्यहाँ कुनै पार्टी त्यस्तो अगाडि बढ्नु भएन। त्यो टाइममा मात्र चाहिँ हाम्रो जनतासँग नजिक भएको कारण चाहिँ हाम्रो पार्टीले चाहिँ बढी पपुलर पनि भएछ, पपुलर पनि छ। हाम्रो पार्टी नेतृत्वले पनि जो निर्देशन लोकप्रियता 2074 सालमा हामीले हेर्न सक्छौँ नेकपा एमाले चिया चौतारो घर घरमा पनि सबैको परिवारमा, समुदायमा, टोलटोलमा नेकपा एमाले आजको पार्टी हो। चाहिन्छ हामीलाई माया गर्नु, जिताउनु पर्छ भने त्यो मनमा बसेको एमाले, मै पनि एमाले, तै पनि एमाले भन्ने त्यो एउटा गीत पनि पुरा भएको थियो, प्रमाणित भएको थियो। तर आज एमाले भन्न चाहँदैन के मान्छे? एमाले फटा रहेछ, एमाले हामी फसायो, जालजेल गर्यो, मत दियौँ, तर कहाँ पुग्यो? भड्कालोमा पार्यो। म भन्दैछु, म त्यो टाइममा रियलमा अब पार्टी एकता, अब माओवादी केन्द्र र हाम्रो नेकपा एमालेको एकता भयो। त्यो टाइममा अब चालाकीपूर्ण तरिकाले हाम्रो नेकपाको त्यो टाइमको नेकपाको अर्का अध्यक्ष चाहिँ हाम्रो कमरेड प्रचण्डजीले चालाकीपूर्ण चाहिँ सङ्गठन चाहिँ बिल्कुलै निष्क्रिय बनाउनु भयो त्यो टाइममा। त्यो कारणले पनि एउटा चाहिँ हामी कहीँ न कहीँ नोक्सान चाहिँ हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई भएकै छ। त्यो हामी मान्छौँ। हामी चाहिँ त्यसलाई चाहिँ अब चाहिँ विस्तार रूपले अगाडि बढाउने तीव्र गतिले हामी अगाडि बढाइरहेका छौँ। हामी चाहिँ अब आउने दिन चाहिँ हाम्रो नेकपा एमाले रियलमा देशलाई 1 नम्बर पार्टी र देशलाई चाहिँ यो हाँक्ने पार्टी बोलेर मात्र भएन, होइन, बोलेर हामी गरेर देखाउने हो। पुरा गर्छौँ, वाचक हामी गरेर त देखाउँछौँ। आउने चाहिँ निर्वाचनमा तपाईँ देख्नु होला जनताको रियलमा जनताको चाहिँ उसमा चाहिँ हामीले उ गर्ने हो। अब जनताले हाम्रो चाहिँ यो कुरा चाहिँ पत्याइरहेछ। नेकपा एमालेले बोलेको यो 3.5 वर्ष हाम्रो नेकपा एमालेको अध्यक्षले जुन प्रधानमन्त्री भएको कालमा जुन काम गर्नुभएछ त्यसले अहिले मूल्याङ्कन भइरहेछ नि त। चाहिँ उहाँले के काम गर्नुभयो 3 वर्ष? रियलमा अब देशको मुहारै फेल्ने काम लागेको हो नेकपा एमाले। चुनावी फन्डा होइन, बिल्कुलै होइन। यो अहिले चाहिँ जनताले पनि धेरै ठाउँमा शिलान्यास गर्नुभएको छ, तर शिलान्यास गरेको ठाउँहरूमा
ती भवनहरू बनेका छन् त्यो त ठिक छ शिलान्यास गर्नु मात्रै विकास होइन होला नि त ठिक छ अब जो गठबन्धन सरकारले केही बजेट छुट्यायो शिलान्यास भयो तर काम खोइ भएको त अब त्यही त हो नि त अब 3 वर्ष गठबन्धन सरकारले त कहीँ न कहीँ चाहिँ बाधा अडचन चाहिँ ल्याइरहेको छ जनताले पनि देखिरहेको छ नि त जो अहिले चाहिँ अब आउने दिनमा यो चाहिँ यो सबै कुरा चाहिँ हट्छन् अब 4-6 महिना बाँकी छ जनता पर्खिरहेछन् आउने दिनमा एकदम विधिवत हेर्नु होला आउने दिन चाहिँ नेकपा एमालेको यो समाजवादतिर लैजाने चाहिँ पार्टी यही हो सबैले जो है चाहिँ जनताले विश्वास गरेको छ जनताले के पनि सोधिरहेका छन् भने यो नागरिकता विधेयक पास भयो नि नेकपा एमाले चाहन्थ्यो हो ठिक छ विदेशी यो नागरिकता ल्याउनलाई होइन विदेशीलाई नागरिकता दिने चाहिँ पार्टीको कहिले पनि हाम्रो एजेन्डै छैन हाम्रो चाहिँ जेन्युइन चाहिँ हाम्रो चाहिँ छुटिएको जो जेन्युइन चाहिँ नागरिक छन् त्यसलाई दिनुपर्ने हो त्यो कुन हिसाबले रोक्ने अरू चाहिँ जहाँ चाहिँ बाधा अडचन चाहिँ आइरहेछ त्यसलाई रोक्नुपर्ने हो रियलमा हाम्रो पार्टीको भनाइ त्यही छ अब त्यहाँबाट मान्छे आएपछि खुर्के चाहिँ नागरिकता पाइहाल्ने त्यो खाले चाहिँ त्यस्तो चाहिँ हुनु नपर्ने त त्यति सजिलो भइदियो नि त नेपालको नागरिकता अब त्यो चाहिँ होइन, रियलमा विदेशी बुहारी विदेशी एउटा सम्बन्ध जुन छ नि त्यो भाइचारालाई हामीले नागरिकता नदिने भन्ने कुरा होइन दिने तर एउटा प्रावधान त हुन्छ नि आउने बित्तिकै हामीले दिइहाल्दाखेरि हाम्रो नेपालको राष्ट्रियता अखण्डता सार्वभौमिकतामाथि अलिकति त्यो सम्बन्धमा हाम्रो पार्टीले हाम्रो चाहिँ राम्रै सरकारलाई पनि सुझाव दिएको छ होइन सुझाव दिएकै छ हाम्रो चुप लागेर बस्यो बोल्ने छमा नबोलेपछि बाहिर बोलेर के अर्थ होइन त्यस्तो त होइन सरकारलाई सुझाव पनि दिएकै हो त्यो टाइममा विधेयक ल्याएर चाहिँ उहाँले चाहिँ पास गर्ने प्रयास गर्ने भएको थियो त्यो चाहिँ किनकि हाम्रो एउटा जन्मसिद्ध अधिकारको चाहिँ नागरिकता पाइसकेपछि उसको छोराछोरीलाई चाहिँ नागरिकता पाउनुपर्ने त्यो चाहिँ एउटा रियलमा प्रयास गरेकै हो त्यो राम्रो पनि छ अब विदेशीहरूलाई नागरिकता दिने त कहीँ पनि कुनै देशले पनि अब त्यो अब सरकारले चाहिँ त्यसमा कहीँ कमजोरी गरिरहेछ भने चाहिँ हामी पनि सचेत गराउँ नेपालीलाई विदेशमा अब पिआर देला एउटा कार्ड देला होइन त नागरिकता त दिँदैन नि त दिन्छ दिँदैन त्यहाँ त दिँदैन पिआर दिन्छ त नागरिकता त दिँदैन नागरिकता पाउनलाई त्यहाँ एउटा प्रावधान मापदण्ड छ त्यो मापदण्ड हामी बनाउन सक्दैन थियौँ त अब रियलमा त्यो अग्रणी नेताहरूले त्यसमा ध्यान जानुपर्ने हो अहिले त विवाह पनि एउटा नक्कली सक्कली हुन थालेका छन् विवाह पनि धेरै स्वार्थसँग गाँसेर विवाह हुन्छ नागरिकताको लागि पनि त स्वार्थ गाँसेर विवाह हुन सक्छ त्यो त्यसमा चाहिँ धेरै क्रियाकलाप छ त्यसमा अब यो त हाम्रो नागरिकता बेच्ने सरकारले ध्यान दिनुपर्ने हो कहीँ कमजोरी छ भने चाहिँ त्यसको कमजोरीलाई चाहिँ हटाउनु पर्ने हो तपाईँको पार्टीले स्वागत गरेको छ अब यो केही मुद्दाहरूमा छ चाहिँ त्यसमा चाहिँ सुझाव दिएकै छ पार्टीले अरू त जेन्युइन चाहिँ हाम्रो नागरिकलाई नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने हुँदैन हाम्रो पार्टीको पनि सोचाइ त्यही छ अब एसपीपीको चर्चा गरौँ न तपाईँको पार्टीले पनि विरोध गरिरहेछ के हो खास अब खासै विदेश नीतिको पहिलेदेखि हाम्रो सद्य अध्यक्ष पहिलो टाइममा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले जो है विदेश नीति हामी चाहिँ देशको एउटा नीति बनाऊँ विदेश नीति हाम्रो एउटै हुनुपर्ने हो अब सरकार फेर्ने बित्तिकै चाहिँ विदेश नीति फेर्ने त्यो खाले चाहिँ देशको लागि चाहिँ राम्रो हुँदैन त्यसमा कहीँ न कहीँ सुझाव हाम्रो पार्टीको विरोधी खालको बिल्कुल सुझाव सहितको उहाँ चाहिँ एउटा सार्नुहुन्छ उहाँ चाहिँ जहिले पनि हाम्रो पार्टीले विदेश नीतिमा एकदम सजग भएर अब एकदम देशको हितमा भएकोमा चाहिँ उहाँले चाहिँ वकालत गर्नुहुन्छ हाम्रो पार्टीले जस्तो कि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउनुभएको थियो होइन उहाँको भ्रमणलाई निकै चासो अनि चिन्ताको साथ काहीँ केही यो भ्रमणमा स्वार्थ छ कि एमसीसी पास गर्नुभन्दा अगाडि पनि उहाँ आउनुभएको थियो होइन धम्क्याउनको लागि आयो त्यो एमसीसी पास गराउनको लागि उहाँको यो भ्रमण हो स्वार्थ बोकेर आउनु भएको छ भनेर लिएको थियो एमसीसी पासको उहाँको भ्रमणपछि फेरि पनि उहाँ एसपीपीको जुन चर्चा चलिरहँदाखेरि यसमा विभिन्न खालका कुराहरू विषयवस्तु आइरहँदाखेरि उहाँको भ्रमण भयो कि उहाँ एसपीपी पास गराउनको लागि दबाब दिनको लागि नेपालका राजनैतिक दलका नेताहरूलाई कब्जा गर्नको लागि छिटो पास गर भन्नलाई धम्क्याउनको लागि आउनुभएको हो अथवा के हो प्रतिपक्षले कुन रूपमा बुझेको छ उहाँको भ्रमणलाई होइन अब यसमा त रियलमा अब यो मेरो फिल्ड पनि भएन यो चाहिँ क्षेत्र पनि भएन अब विदेशको हाम्रो चाहिँ जिम्मा भएको साथीहरूले त्यसपछि हाम्रो सद्य अध्यक्ष
सरकारले आफै चाहिँ यसमा डिल गरिरहनु भएको छ उहाँ चाहिँ रियलमा जुन पार्टीको एउटा चाहिँ देशहितमा रियलमा देशहितमा जुन एउटा जानुपर्ने जो सन्देश जानुपर्ने हो उहाँलाई विदेशको जो हाम्रो गेस्ट आउनुभएको छ उहाँले पनि दिनुभएको छ हाम्रो पार्टी अध्यक्षले हाम्रो विदेश विभागको साथीहरूले पनि दिनुभएको छ त्यो अनुसारले विदेश नीतिमा हाम्रो पार्टीले प्रष्ट हाम्रो देशलाई कहीँ पनि आँच नआउने गरी चाहिँ हाम्रो चाहिँ नीति छ चाहिँ त्यही नीतिमा हामी चाहिँ लागू गर्छौँ। तर भू राजनीतिमाथि केही प्रहार हुने हो कि भन्ने यो चिन्ता पनि प्रकट भएको छ। अब चिन्ता रियलमा अब हामी स्वाभिमानी नेपाली भएको कारणले यो चिन्ता त स्वाभाविक कुरा हो, प्रत्येक नागरिकमा हुनुपर्ने हो। छिमेकीहरूले हामी सम्बन्ध राम्रै चाहन्छौँ हामी चाहिँ। त्यसपछि हाम्रो भूभागमा कसैको हस्तक्षेप चाहिँ हामी कसैले कुनै हालतमा हामी बर्दाश्त गर्दैनौँ। हाम्रो पार्टीले पनि त्यो बर्दाश्त गर्दैन। भनेपछि यस्ता खालका जुन भ्रमणहरू विवादहरू जुन कुराहरू आउँछ नेकपा एमाले गम्भीर रूपमा चाहिँ लिएको छ 100%। जस्तो कि यो भ्रमणले सम्बन्ध सुधार गर्छ अथवा भ्रमणबाट चाहिँ केही नेपाललाई अप्ठ्यारो पर्छ? अब मिट हुँदाखेरि चाहिँ अब वार्ता हुँदाखेरि त राम्रै हुन्छ, राम्रै त्यसको चाहिँ हाम्रो कुरा पनि नबुझिएको छ भने चाहिँ हामी चाहिँ बुझाउनु पनि सजिलो हुन्छ। हामी बुझाउन पनि हाम्रो नीति चाहिँ हाम्रो पार्टीको नीति हाम्रो देशको नीति चाहिँ बुझाउनु चाहिँ सजिलो हुन्छ। त्यसको लागि चाहिँ तर अमेरिका र चीन एक आपसमा मिल्न चाहँदैन, मिलेर बस्न पनि चाहँदैन, प्रतिस्पर्धीको रूपमा हेर्छ एक अर्कालाई होइन। कतै चीनले नेपाललाई प्रयोग गर्ने हो कि भन्ने पनि छ। हामी त बिचमा छौँ नि। अब त्यही त अब त्यही कारणले हाम्रो चाहिँ विदेश नीति सबै पार्टीको जो साझा एजेन्डा हुनुपर्ने रियलमा चाहिँ विदेश नीतिमा कहीँ फरक नहुनुपर्ने देशको एजेन्डा चाहिँ छ नि त। यो त चाहिँ हाम्रो यो नितान्त हाम्रो त्यसमा हामी अग्रसर के देखियौँ हामी चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो पार्टीले अग्रसर चाहिँ यसमा देखियो राष्ट्रियताको मामिलामा। अब लिपुलेख कालापानी यो सबै चिज आइसकेको छ। यो चाहिँ अब त्यो हिसाबले रियलमा अरू पार्टीले पनि त्यो व्यवहार गर्नुपर्ने हो। अब आउने दिनको लागि जो त्यो राम्रो चाहिँ होस् चाहिँ हाम्रो पनि कामना त्यही छ। हाम्रो पार्टी त्यसमा एकदम सजग छ। कसैले पनि केही हाम्रो यहाँ देशभित्र चाहिँ जो राष्ट्रियतामाथि चाहिँ उंगला ठडाउने या कसैले जो हस्तक्षेप गर्ने चाहिँ हाम्रो पार्टीको कार्यकर्ता र हाम्रो पार्टीको सदस्य अध्यक्ष चाहिँ एकदम चाहिँ उभ्नुहुन्छ उहाँ चाहिँ। पार्टीभित्र मुस्लिम समुदायको अस्तित्व सहभागिता कस्तो छ? पार्टीले रियलमा यो 2048 साल जुन टाइममा कुनै पार्टीको जनवर्गीय सङ्गठन थिएन, राजनीतिक हिसाबले कहीँ पनि जनवर्गीय सङ्गठन थिएन। त्यो टाइममा हाम्रो पार्टीले यो मुस्लिम सङ्गठन चाहिँ बनाएर उहाँले जो भन्नुभयो होइन मुस्लिम समुदायको आवाज चाहिँ क्योंकि सरकारको इन्डेक्समा पनि हामी सबभन्दा कमजोर यो समुदाय चाहिँ सबभन्दा कमजोर चाहिँ हामी चाहिँ शिक्षामा होस्, सामाजिक उसमा होस्, राजनीतिक हिसाबले होस्, सबै चिजमा आर्थिक हिसाबले सबै चिजमा हामी पछाडि छौँ। त्यो सरकारको पनि र पार्टीको पनि यो दायित्व हुन्छ जुन समुदाय चाहिँ पछाडि परिएको छ त्यो पछाडि परेको समुदायलाई अगाडि लाउने उहाँको दायित्व। त्यो हिसाबले हाम्रो पार्टीले विशेष ध्यान दिएको 2048 सालमा यो सङ्गठन चाहिँ उहाँले बनाइदिनु भएको। त्यसपछि चाहिँ हामी मुस्लिम आवाजलाई उहाँ किन बनाउनु भयो रियलमा यो मुस्लिम आवाज चाहिँ हामी कम आयो कि पार्टीमा या सरकारभित्र कम गइरहेछ कि उहाँको आवाज मुस्लिम आवाजको कमसेकम जो है यहाँ प्रतिनिधित्व होस् उहाँको लागि त्यही चाहना थियो। त्यो चाहिँ त्यसमा चाहिँ धेरै काम भइसकेको छ। शिक्षाको क्षेत्रमा पनि काम भएको छ हाम्रो चाहिँ। अब हामी स्वतन्त्र सहभागिता पार्टीले कुन रूपमा लिन्छ तपाईँलाई अवसर दिएको छ? अब एकदम अवसर दिएकै छ, पार्टीले एकदम राम्रो गरेछ, यसमा चाहिँ दुई मात्रै छैन। आउने दिनमा अलि स्थानीय उसमा या अरू ठाउँमा या आगामी चुनावमा एउटा रणनीति बन्दैछ हाम्रो चाहिँ कहाँ कसरीले यो सामुदायिक हिसाबले पनि हामी फाइदा हुन सक्छ त्यो हिसाबले हामी जाँदैछौँ। तपाईँको समुदायको अवस्था के छ देशैभरिको? रियलमा तपाईँ अध्यक्ष पनि हुनुहुन्छ मुस्लिम इतिहाद सङ्गठनको होइन? तपाईँ अध्यक्ष भएर के काम गर्नुभयो? अब हामी सबभन्दा पहिला चाहिँ अब केही अब विकृतिको कुरा आवाज उठ्छ त्यो हालि कि रियलमा ग्राउन्ड लेभलमा त्यो कुरो छैन। अब एउटा हामी जहेजको कुरा उठाउँछौँ हामी चाहिँ त्यसपछि चाहिँ यो एउटा तलाकको कुरा उठ्छ जहिले पनि हाम्रो मुस्लिम समुदायमा दुईवटा कुरा चाहिँ बढी उठ्छ नि त। यो तिलक र यो चाहिँ जहेजको कुरा जुन उठ्छ नि त यो खास गरी रियलमा रियल्टी त्यो हेर्दाखेरि अरू समुदायभित्र जुन जति छ नि त त्यो त्यतिको छैन। अब मुस्लिमप्रति अब ठिकै छ, अब ध्यान आकर्षण सबैको भएछ त्यो पनि राम्रै कुरा हो।
त्यसमा हामी चाहिँ अवेरनेसको काममा हाम्रो सङ्गठन पनि लागिरहेछ। हाम्रो तिलाकमा पनि खासै मुस्लिम समुदायमा बढी तिलाक हुने या त्यस्तो चाहिँ माग गर्ने केटा पक्षले हैन केटा पक्षमै अब छ चाहिँ यो विकृति रियलमा हाम्रो जुन हामी धर्म मान्छौँ इस्लामिक धर्म चाहिँ इस्लाम धर्ममा यो मुस्लिम समुदाय जुन हाम्रो अङ्गीकार गरिरहेछ जुन मानिरहेछन् त्यो मुस्लिम समुदायमा नहुनुपर्ने हो। रियलमा चाहिँ हाम्रो आइडियल लास्ट प्रवर्तक हाम्रो चाहिँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हाम्रो चाहिँ उहाँले एउटा जुन बाटो देखाउनु भएको छ रियलमा केटी पक्षलाई रियलमा केटा पक्षले केटी पक्षलाई दिने हो। केटी पक्षलाई के तपाईँले गर्नुहुन्छ केटी पक्षलाई दिने हो रियलमा। अब त्यसको उल्टो कहीँ अब यही संस्कार जुन हाम्रो परिवेश जुन संस्कार छ त्यो संस्कारको कहीँ न कहीँ असर चाहिँ त्यसमा मुस्लिम समुदायमा पनि परेको छ। त्यो चाहिँ हामी प्रयास गर्दैछौँ, त्यो पनि हामी चाहिँ न्यून गर्ने चाहिँ हामी प्रयास गर्दैछौँ। मुस्लिम समुदायको अवस्था अझै पनि हेर्ने हो भने धेरै नाजुक हामी देख्न सक्छौँ। रोजगार पाएका छैनौँ, मागेर खाइरहेका हामी देख्छौँ। नेपालमा धेरै मुस्लिम महिला दिदीबहिनीहरू बच्चाहरू त्यसमा त बढी चाहिँ अब दुरुपयोग भएका छन्। अब त्यसमा त बढी चाहिँ तपाईँ मुस्लिमको नेता भनिरहँदाखेरि अर्को ठाउँबाट आएको चाहिँ छन् त भारतको पनि यसमा बढी चाहिँ हामी देख्छौँ। हामी पनि यसमा प्रयास गरेकै छौँ। अब लोकलमा बढी कम देखियो, भारतबाट आएको चाहिँ के काम गर्छन् त्यसो भए नेपालका मुस्लिम समुदायहरू? अब खास गरी मुस्लिम समुदाय सरकारको इन्डेक्समा प्रत्येक फिल्डमा हामी पछाडि छौँ। यो सरकारको दायित्व हुन्छ। त्यही कारणले त हामी भन्दैछौँ यो सरकार चाहिँ न त महँगीको विरुद्धमा कहीँ चाहिँ महँगीको उसमा चाहिँ काम गरिरहेको छ, न त रोजगारको हिसाबमा काम गरिरहेको छ। यो प्रत्येक फिल्डमा चाहिँ फेल्योर भएछ। यो चाहिँ अब हाम्रो ल एन्ड अर्डरको कुरा गरौँ, ल एन्ड अर्डरको कुरा गर्दाखेरि मुस्लिम समुदाय अब एउटा कहीँ कार्यक्रम गर्छ भने चाहिँ कार्यक्रममा अब त्यो अर्को कुनै एउटा अतिवादी ग्रुपले त्यसमा विज्ञप्ति निकाल्छ। हामी आफ्नो चाहिँ सरकारसँग माग गर्छौँ। हामी चाहिँ कुनै ठाउँमा त्यो जम्मा भएर कुनै संस्थाले त्यस्तो माग गर्छ भने चाहिँ अतिवादी सङ्गठन छन् त्यहाँ चाहिँ खुलेआम रूपले त्यो भिडियो चाहिँ उसमा त्यसपछि तपाईँको जो है प्रेस विज्ञप्ति मार्फत चाहिँ जो है त्यो मुस्लिमले जो है यो विखण्डन। तर मुस्लिम समुदायभित्र पनि विवाद छ नेतृत्वमा हैन होइन त्यस्तो चाहिँ खासै त्यस्तो चाहिँ कहीँ पनि देखिएन। तपाईँहरूको उद्देश्य के हो? मुख्य प्राथमिकता चाहिँ के छ? हामीले रियलमा अधिकार अहिले संविधानमा कुरा आइसकेका छन्। धेरै कुरा चाहिँ संविधानबाट चाहिँ अधिकारको कुरामा चाहिँ अहिले ऐन बन्दैछ। अहिले चाहिँ ऐन बनिसकेपछि कानुन बनिसकेपछि आइहाल्छन्। अधिकार पाए त अब केही न केही त आइरहेछन् त। केही हामी चाहिँ अब संविधानमा छँदैछ। अब चाहिँ आउने दिनमा चाहिँ हामीले अध्यक्ष भएर चाहिँ काम चाहिँ के गर्नुभयो? तपाईँको उपलब्धि प्रगति मान्नुहुन्छ? अब यो सङ्गठनले परिवर्तन गरे मेरो नेतृत्वमा यो सङ्गठनले सबभन्दा पहिला त हामी चाहिँ छुट्टै पहिचान बनायौँ। चाहिँ कस्तो पहिचान? यो संविधान योभन्दा पहिलाको संविधानमा हाम्रो पहिचान थिएन। मुस्लिम समुदायको कुनै पहिचान थिएन। हामी चाहिँ या त मधेसीमा हामी गएको थियौँ, हामी कहीँ अरू अन्यमा पहाडको मुस्लिमहरूलाई अन्यमा राख्नुहुन्थ्यो। अब यस्तो चाहिँ हाम्रो छुट्टै पहिचान भएको छ। मुस्लिम समुदायको एउटा क्लस्टर बनाइएको छ। अब अहिले 68 को जो है जनगणना अनुसार चाहिँ 4.55 छ अन्त चाहिँ त्यो हिसाबले छ। अब चाहिँ यसको आइरहेछ हाम्रो 78 को पहिचान एउटा उपलब्धि चाहिँ भएको छ। रियलमा पार्टीमा पनि एउटा प्रत्येक ठाउँमा और मेरो पार्टीमा म त गर्व गर्छु। हाम्रो चाहिँ नेकपा एमालेको जुन हाम्रो सङ्गठनले सङ्गठन बनाइदिनु भएको त्यो टाइममा जो है नेपाल मुस्लिम इतिहास सङ्गठनले त्यति प्रभाव योले सङ्गठनले अरू पार्टीमाथि चाहिँ भएको। अरू पार्टीले पनि चाहिँ प्रत्येक ठाउँमा चाहिँ आफ्नो जनवर्गीय सङ्गठनमा एउटा चाहिँ मुस्लिम सङ्गठन चाहिँ उहाँ खोलिराख्नु भएको छ। त्यसले चाहिँ म पार्टीहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। विकास भएकै छ यसमा चाहिँ कहीँ कमजोरी हाम्रो पनि पाउनु होला 2-4 जनाले। तर ती समुदायको उत्थान त अझै पनि भएको छैन। अलि चाहिँ पनि ध्यान दिनुपर्ने हो, पार्टीको पनि ध्यान जानुपर्ने हो। शिक्षासम्म पुग्न सकेका छैनौँ। शिक्षामा पनि हामी जनसङ्ख्या धेरै छ, वृद्धि भएको छ हैन। मातृ शिशु दरको हामी हेर्ने भने मृत्युको पनि कुरा सुन्न सक्छौँ। हजुर सुत्केरी आमाले ज्यान गुमाएको कुरा पनि छ, प्रजननको कुराहरू पनि छ। यो शिक्षा यो चेतना किन दिँदैन? शिक्षाको आमाले कतिसम्म बच्चा जन्माउने, कति ग्यापमा जन्माउने। धेरै हेर्ने भने मुस्लिम समुदायको महिलाले 5 देखि 6-7 बच्चा जन्माएकी छिन्। हजुर ज्यान जोखिममा छ नि उनको त? नहीं ज्यान जोखिममा ठिक छ। यो त हामी एउटा कुदरतमाथि खालि अब धर्मले त्यस्तो भने हो कि के हो खास? नै हाम्रो त धर्मले भनेकै छ नि त। यो त्यसमा दुई मात्रै छैन। धर्मले हामीले भनेकै छ, त्यसमा केही दुई मात्रै छैन।
तर महिलाले अधिकार पाएन, मुस्लिम नहीं, महिला मुस्लिम महिलाले अधिकार त हाम्रो हाम्रो अहिले पनि समुदायमा- घुम्टो ओढेर आफ्नो नहीं, ओठमा त्यो चाहिँ छुट्टिनु त्यो चाहिँ त्यसमा त्यो चाहिँ संस्कार संस्कृति आउँछ नै हो। त्यो संस्कार संस्कृति हो। त्यसो चाहिँ त्यो एउटा पक्ष चाहिँ बुराई रियलमा यसमा चाहिँ अब 2-4-10 मिनटको उसमा चाहिँ हुँदैन यो चाहिँ हाम्रो चाहिँ हजुर। बसमा रियलमा यो एउटा त्यो विकृतिलाई रोक्नको लागि त्यस्तो गरिएको छ नि त। विकृतिलाई रोक्ने हो रियलमा। यो बाध्यता पनि होइन, कसै महिलालाई चाहिँ हामी चाहिँ बाध्य पार्ने चाहिँ बाध्य बुर्खा बनाएर लगाउने चाहिँ बाध्यता बुर्खा होइन लगाउने होइन त्यस्तो त बिल्कुलै होइन चाहिँ। त्यो ड्रेस तोक्नु भएको छ नि तपाईँले, त्यो होइन उहाँले त्यसो। त्यस्तो पनि होइन। उहाँले रियलमा उहाँले आफ्नो सुरक्षाको लागि हामी एउटा मोबाइल किन्छौँ हामी चाहिँ हामी एप्पलको मोबाइल किन्छौँ चाहिँ क्या एप्पल कम्पनीले भनेकै छ नि त हाम्रो चाहिँ पछाडि चाहिँ खोल लगाउन चाहिन्छ यसको त्यो प्रोटेक्सनको लागि हामी खोल लगाइरहेछौँ हामी चाहिँ किन लगाइरहेछौँ त्यसले त आपत्ति जनाउनु पर्ने हो त्यो चाहिँ उसको चाहिँ स्वरूप चाहिँ त्यो सुरक्षाको लागि रियलमा नितान्त सुरक्षाको लागि त्यो चाहिँ हो फेरि उहाँ स्वविवेकले हो फेरि कसैले हामी बाध्यता हामी हो चाहेको हो न म सुरक्षित हुन्छु यसमा चाहिँ यो ड्रेसमा म सुरक्षित हुन्छु त्यो हिसाबले जानुहुन्छ उहाँ चाहिँ त्यो कारणले यो खास गरी महिलाको हाम्रो इस्लामिक उसमा महिलालाई सबभन्दा बढी चाहिँ अधिकार दिएको हो नि त सबभन्दा बढी अधिकार चाहिँ महिलाले दिएको हो नि त अहिले एउटा सानो म उदाहरण दिउँ अहिले बिए हुन्छ बिएमा चाहिँ केटीलाई सबभन्दा पहिला सोध्नुपर्ने हो रे त्यो सोधेर मात्र चाहिँ उसले एस गरेपछि मात्र चाहिँ हामी चाहिँ बिहेको स्वीकृति हुन्छ अब त्यहाँसम्म चाहिँ महिलाको चाहिँ अरू फिल्डमा पनि छ प्रत्येक ठाउँमा चाहिँ महिलालाई सबभन्दा बढी चाहिँ हाम्रो यो उसमा चाहिँ मुस्लिम समुदायमा महिलाले अधिकार दिएको छ नि त पढ्ने बेलामा पनि सबभन्दा पहिला चाहिँ महिलालाई चाहिँ पढाउने प्रयास गरौँ हामी चाहिँ किनकि एउटा महिला पढिसकेपछि दुईतिर चाहिँ आफ्नो बुवाको घरमा बस्दाखेरि पनि जो त्यो राम्रो हुन्छ त्यसपछि आफ्नो ससुराली गइसकेपछि त्यो घरमा गइसकेपछि त्यहाँ पनि राम्रो हुन्छ त्यो कारणले उत्थान भएको छ यी मुस्लिम समुदायको उत्थान प्रगति विकास भएको छ भएको छ हरेक क्षेत्रमा उहाँहरुको सहभागिता छैन हाम्रो कमजोरी कहाँ छ सरकारले ध्यान दिएको छैन त्यो उपेक्षित गरेछ अहिले चाहिँ 240 वर्षसम्म चाहिँ हामी उपेक्षित थियौँ अहिले पनि सरकारले त्यो एउटा रियलमा चाहिँ उत्पीडित समुदायलाई जुन हिसाबले ध्यान गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन अब अन्त्यमा फेरि म पार्टीसँग जोडिन्छु अब आगामी दिनमा कस्तो कार्यक्रम जनतामुखी कार्यक्रम कस्तो ल्याउँछ खबरदारी कार्यक्रमहरू अब रियलमा यो सरकारको अब यो सरकारले के काम गरियो सरकारले के काम गर्नुपर्ने थियो रियलमा जनताको पक्षमा के गर्नुपर्ने थियो उसले गरेन त्यो हामी चाहिँ एजेन्डा लिएर जान्छौँ हामी जनताको बिचमा जान्छौँ प्रत्येक घरमा जान्छौँ हामी चाहिँ जनताले सचेत बनाउनु चाहिँ हामी चाहिँ देश बनाउनुको लागि आगामी दिनमा देश बनाउनुको लागि चाहिँ उहाँ सचेत गर्ने हो संवादको लागि धन्यवाद धन्यवाद हजुर आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता त्यसै गरी उहाँ मुस्लिम इतिहाद संगठनका अध्यक्ष सराफ फारूकीज्यूलाई बोलाएका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते